नमस्कार, नेपाल कुरा मिडियामा यहाँलाई स्वागत छ। म रूपक साक्य। आज हामीले एकजना विशेष व्यक्तित्वलाई यस मञ्चमा आमन्त्रित गरेका छौँ। उहाँको विषयमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एउटा डेभलपमेन्ट वर्करको रूपमा कार्य गर्नुभएर अहिले आएर चाहिँ एउटा कथा लेखन कार्यमा संलग्न गराएर यसरी समाजमा एउटा राम्रो छाप छोडिरहनु भएको अवस्था छ। उहाँसँग आज हामी कुरा गर्न गएका छौँ। उहाँ हुनुहुन्छ अर्थरत्न तुलाधर। अर्थरत्नजी, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नेपाल कुरालाई चाहिँ मेरो केही कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि सबभन्दा पहिला तपाईँहरूलाई विशेष धन्यवाद दिउँ। अर्थरत्नजी, के गर्दै हुनुहुन्छ आजकल? आजकल अब एक हिसाबले चाहिँ सेमी रिटायर्ड जस्तो हो, होइन। सुरुमा चाहिँ अब लाइफको प्राइम टाइम जस्तो चाहिँ विकास सम्बन्धी काम र विशेष गरी झोलुङ्गे पुलमा चाहिँ म इन्भल्भ भएँ। तर अब अहिले चाहिँ एज ए कन्सल्टेन्ट अन एन्ड अफ कहिलेकाहीँ चाहिँ अब उहाँहरूले बोलाउनुहुन्छ, जान्छु। अरू बेला चाहिँ अब त्यतातिर नलागिकन स्टोरी राइटिङतिर र विशेष गरी चाहिँ कल्चरल सम्बन्धी कथा विषय चाहिँ लेख्ने तर्फ चाहिँ लागिरहेको छु। हजुर, समाजमा यहाँले उल्लेखनीय योगदान दिनुभएको छ भन्ने कुरा आइरहेको छ। यहाँले अब संस्कृति सम्बन्धी पनि, समाज सम्बन्धी पनि, एउटा डेभलपमेन्ट वर्करको रूपमा पनि कार्य गरिरहनु भएको छ भन्ने कुरा आइरहेको छ। यस सम्बन्धी पनि अझै झोलुङ्गे पुलमा चाहिँ यहाँको बढी चाहिँ कार्यहरू भएको महसुस गरिरहेका छ हामी सबैले। यसको बारेमा अलिक केही बताइदिनुहुन्छ कि? यसो झोलुङ्गे पुल प्रोग्राम, होइन, त्यसलाई हामीले सस्पेन्सन ब्रिज प्रोजेक्ट भन्छौँ, होइन। र गभर्मेन्ट अफ नेपालको तर्फबाट सस्पेन्सन ब्रिज डिभिजन भन्छ। यो एउटा चाहिँ स्विस सरकार र नेपाल सरकार बिचको एउटा सहकार्य हो र स्विस सरकारको तर्फबाट यसको सुपरिवेक्षण आदि इत्यादि हेल्भेटास भन्ने एउटा चाहिँ इन्टरनेसनल आइएनजिओ हो, उसले चाहिँ यसको सुपरभिजन अथवा रेखदेख गर्ने गर्छ। र म यो सस्पेन्सन ब्रिजमा इन्भल्भ भएको चाहिँ हेल्भेटासको मार्फत हो, होइन। र अब त्यहाँ करिबन चाहिँ 10 वर्ष जति म इम्प्लोइ भएर काम गरेँ, हेल्भेटासको इम्प्लोइ भएर। त्यसपछि चाहिँ अब यो प्रोजेक्ट एकदम सक्सेसफुल हुँदै गइसकेपछि हामीहरूले चाहिँ बिस्तारै चाहिँ यो हेल्भेटासको कार्यहरू पनि गभर्मेन्टतिर चाहिँ ह्यान्डओभर गर्दै गयौँ। अनि त्यो हुँदाखेरि चाहिँ हेल्भेटासमा चाहिँ अब म्यान पावर उत्तिको चाहिएन पहिलेको जस्तै, ओन्ली सुपरभिजन मात्रै भन्ने कुरा हो। त्यो भएको हुनाले त्यहाँबाट अब रिटायर भएँ, होइन। रिटायर भएर त्यही पनि एक हदसम्म चाहिँ एज ए कन्सल्टेन्ट उनीहरूलाई चाहिँ लजिकल सपोर्टहरू, होइन, अथवा कन्सेप्चुअल सपोर्टहरू दिने कामहरू चाहिँ गरिरहेको थिएँ। यो झोलुङ्गे पुलको कुराकानी गर्नुभयो हजुरले। झोलुङ्गे पुलमा अहिले कस्तो छ नेपालको अवस्था? कतिवटा झोलुङ्गे पुल चाहिँ अझै पनि निर्माणाधीन अवस्था छ। यसमा सरकारको पक्षबाट कस्तो भइरहेछ र हजुरको तर्फबाट कस्तो भइरहेछ? यसमा कति उपलब्धिहरू भयो? यसको बारेमा चाहिँ छोटो कुरा बताइदिनुहुन्छ कि? अब यस्तो छ, दिस इज वान अफ द मोस्ट सक्सेसफुल प्रोजेक्ट्स, होइन। यसलाई चाहिँ स्विस सहयोगको फ्ल्यागसिप भन्छ कि, होइन। त्यसको सक्सेसफुल प्रोजेक्ट हो यो। नेपालमा चाहिँ अब हुन त सुरुमा 1960तिर सुरु गरेको अमेरिकनहरूले सुरु गरेर रहेछ, युएसएले। तर त्यसमा स्विसहरू इन्भल्भ भएपछि अमेरिकनहरू हट्दै गयो, होइन। अनि स्विसहरू इन्भल्भ भइसकेपछि यसमा धेरै सुधार हो, होइन। यसलाई चाहिँ संस्थागत रूपमा सुधार गर्ने त्यो पक्ष पनि रह्यो। र अर्को के हो भने चाहिँ विकेन्द्रीकरण गर्नेतर्फ, होइन। पहिले अब उदाहरण भन्नुपर्दाखेरि पहिले सेन्टरले बनाउँथ्यो, होइन। सेन्टरले चाहिँ सबै झोलुङ्गे पुल सेन्टरले नै बनाउँथ्यो। अनि त्यतिखेर बजेटिङ हुन्थ्यो, 5वटा विकास क्षेत्र हुन्थ्यो। 5वटा विकास क्षेत्रमा चाहिँ हरेक विकास क्षेत्रलाई 5-5वटा भनेर 25वटा पुलको चाहिँ योजना बन्थ्यो। अनि त्यो योजना बन्छ 25वटाको। आखिरमा बन्ने बेलामा चाहिँ अब ठेकेदारको मार्फत जानु पऱ्यो, यसो अलमल हुँदै चाहिँ 20वटा जति करिबन 18-20वटा बन्छ, होइन। अनि अर्को चाहिँ नेक्स्ट इयरको लागि क्यारी ओभर हुन्छ। अब तपाईँ सोच्नुहोस्, नेपालमा चाहिँ करिबन 6000वटा नदी नालाहरू छन्। 6000वटा नदी नालालाई प्रत्येक एउटालाई 2वटा मात्रै झोलुङ्गे पुल बनाउने हो भने कमसेकम 12000वटा त चाहियो। अब वर्षको 25वटा बनाएर त्यो 12000वटा कहिले पुर्याउने, यो सम्भवै भएन कि। अनि त्यो भएको हुनाले हामी हेल्भेटासमा भएकाहरू र प्लस हेल्भेटास हेड अफिस एसडिसी भन्छ, होइन, त्यहाँको चाहिँ कन्सल्टेन्टहरू भएर चाहिँ अब यो टालले चलेन, वी हेभ टु डु समथिङ डिफ्रेन्ट।
भन्ने सोच भयो र त्यो अनुसार हामी कन्सल्टेन्सीमा बस्यौँ होइन। बसेर कुरा हुँदा चाहिँ अब यो केन्द्रबाट मात्रै बनाउने काम चाहिँ नगरौँ होइन। हामी कहाँ नेपालमा पनि पहिले झोलुङ्गे पुल बन्थ्यो, अहिलेको टेक्निकल स्ट्यान्डर्डमा होइन, तर अब बागलुङ पुल भन्छ कि बागलुङ्गेहरूले सबभन्दा बढी बागलुङ भन्छ, त्यो बागलुङ्गे डिजाइनको पुल नेपालको आफ्नै मौलिक ढाँचामा बन्थ्यो। अब यसैलाई होइन अलिकति साइन्टिफिक गरौँ होइन, रिलायबल गरौँ होइन। पहिले अलिकति अचुवा हुन्थ्यो, अब यसलाई चाहिँ अलिकति रिलायबल गरौँ भन्ने हिसाबले टेक्निकली चाहिँ त्यो पार्टमा गइयो होइन। र एक्जिक्युसनको हिसाबमा पुल बनाउने प्रोसेसको हिसाबमा अब केन्द्रले गरेर भएन, अब हामी स्थानीय तहमा जाने हो भन्ने हिसाबमा चाहिँ हामीले BBL होइन, ब्रिज बिल्डिङ एट द लोकल लेभल भन्ने एउटा कन्सेप्चुअलाइजेसन गरेर अब पुल निर्माण कार्य उपभोक्ता समितिबाट गराउने, युजर कमिटीहरूबाट गराउने, उनीहरूलाई चाहिने नभएको त्यहाँ नभएको होइन, फलामको सामान छैन, रोप छैन, वायर रोप छैन, नट बोल्ट्सहरू छैन आदि इत्यादि, प्लस टेक्निकल सपोर्ट पुर्याइदिने, पैसा चाहिँ एक सुको पनि नदिने। किनभने जहाँ पैसा इन्भल्भ भयो त्यसपछि त्यो महादेवको त्रिनेत्र भने जस्तै होइन, त्यहाँ चाहिँ त्यो कुनै न कुनै गडबडी आइहाल्छ। त्यसैले उपभोक्ता समिति गठन गर्ने बेलामा अनि त्यसमा पनि अलिकति हामीले सोसियल इनपुट दियौँ होइन। त्यसमा चाहिँ रिप्रेजेन्टेटिभ त्यहाँ समूहको सबै मान्छेहरू रिप्रेजेन्ट होस् होइन, आइमाईहरू होस्, हुनैपर्छ होइन। यसरी के भन्छ कन्डिसनहरू राखेर हामीले उपभोक्ता समिति बनाउने, अनि त्यो उपभोक्ता समितिमा सक्रिय हुने खालका मान्छेहरू राखेर त्यो काम गराउने। काम चाहिँ कस्तो भने चाहिँ त्यो खन्ने किन्ने आदि इत्यादि सबै काम त्यो उपभोक्ता समितिले नै गर्ने होइन। उनीहरूसँग नभएको फलामे सामानहरू, वायर रोप्सहरू, नट बोल्ट्सहरू र टेक्निकल सपोर्ट, यसो गर उसो गर भनेर गर्ने। अनि त्यसमा चाहिँ अब सुरुमा होइन, सुरुमा के भयो भने यो जनसहभागिता भन्यो, भित्र गाउँले कति दुःख गर्ने, स्कुल बनाउने जनसहभागिता, यो बनाउने जनसहभागिता आधा भन्ने कुरा हो। त्यसो भएपछि हामीले के भन्यौँ भने पैसा त हामीले दिने होइनौँ, तर पैसा निकाल्ने चाहिँ तिमीहरूको बाटो के छ होइन भन्नाले चाहिँ अब भनौँ उपभोक्ता समितिहरू अक्सर चाहिँ उनीहरूसँग अलिक पैसा आउँदो रहेछ। त्यस्तै चाहिँ अब त्यति बेला चाहिँ एमपी भनेको मेम्बर अफ पार्लियामेन्ट, उनीहरूलाई पनि अलिअलि त्यो विकासको लागि भनेर पैसा दिँदो रहेछ। त्यो पैसाबाट अलिक टान्ने, गाविसको पैसा टान्ने, जिल्लाको पैसा टान्ने होइन, जति सक्छ उति टानेर तिमीहरूको चाहिँ लेबर एक्सपेन्सेसहरू त्यसबाट कभर गर्ने भन्ने हिसाबमा भयो होइन। त्यो हुँदाखेरि अब तपाईँ विचार गर्नुहोस्, पहिलो वर्ष हामीले पाइलट फेज गऱ्यौँ। पाइलट फेजमा चाहिँ करिबन 50वटा पुल बन्यो वर्षको होइन। दोस्रो वर्षमा चाहिँ 100वटा जति बन्यो। तेस्रो चौथो वर्ष हुँदै अहिले आएर तपाईँको वर्षको 400-500वटा पुल बन्छ। हेर्नुहोस् त, अब कहाँ 25वटा पुल 20वटा पुलले चाहिँ चलिरह केन्द्र स्तरबाट, एकैचोटि चाहिँ स्थानीय स्तरमा उपभोक्ता समितिबाट आउन साथै होइन वर्षको अहिले भने नि हजुरको 400-500वटा पुल बन्छ होइन। अब अहिले त पुरा विकेन्द्रीकरणको हिसाबले अथवा यो के भन्छ राज्य संरचनामा चाहिँ यो टहरहरू जुन आयो नि प्रदेश सरकारको अनि के भन्दा लोकल गभर्मेन्टहरूको होइन, तिनीहरू पनि इन्भल्भ हुँदाखेरि चाहिँ यो द्रुततर रूपमा गइरहेछ। करिबन 8000वटा जति पुल बनिसकेका छ होइन, 8000 प्लस पुलहरू बनिसकेका छ। तर अब के हुन्छ भन्दाखेरि चाहिँ यो पुलको सेचुरेट हुने अवस्था चाहिँ देखिरहेको छैन कि, किन भन्दाखेरि रोड अलाइनमेन्टहरू चेन्ज हुन्छ होइन। आज यो बाटो गइरहेछ, यो बाटो गइरहेको ठाउँमा यहाँ पुल चाहिन्छ भन्ने हुन्छ होइन। अनि फेरि भोलिपल्ट अर्को बाटो खुल्छ कि, अर्को बाटो खुलेपछि अनि फेरि त्यहाँको दायाँ बायाँ सेटलमेन्ट प्याटर्नै चेन्ज हुन्छ। सेटलमेन्ट प्याटर्न भइसकेपछि अब खोला त तर्नै पऱ्यो होइन। भएको बाटैमा भयो भने चाहिँ अब रोड ब्रिज आइहाल्छ होइन। तर रोड नपुगेको ठाउँमा होइन, गाउँ बस्तीको सेटलमेन्टहरूबाट त्यो केन्द्रहरूमा आउँदाखेरि बजार आउनको लागि, स्कुल जानको लागि आदि इत्यादि होइन, स्वास्थ्य केन्द्रहरू जानको लागि त्यहाँ त पुलमा चाहिने नै हुन्छ। अनि जसरी रोड अलाइनमेन्ट चेन्ज हुन्छ त्यसरी नै चाहिँ पुलहरूको चाहिँ सङ्ख्या पनि बढ्दै जाने भयो र कुनै अब्सोल्युट पनि हुन्छ होइन।
जहाँ चाहिँ पहिले झोलुङ्गे पुल राखेको थियो त्यसको सँगै चाहिँ मोटर बाटो आइदियो भने त्यो झोलुङ्गे पुलको काम छैन होइन। त्यो चाहिँ पुरा अलिकति के भन्छ रोमान्टिक टाइपको अलिकति त्यो मानेमा मात्रै जाने हो। यो चाहिँ अहिले रोडकै बाटो त्यसरी हो। त्यसैले अहिले चाहिँ पुलको विषयमा चाहिँ अहिले नेपाल झनै संसारमा नम्बर 1 छ झोलुङ्गे पुलको हिसाबमा। र हाम्रो ज्ञान सिप होइन हामीले बाहिर पनि पठाउन सकिरहेका छौँ होइन। अफ्रिकामा, इथियोपियामा र विभिन्न ठाउँहरूमा होइन हाम्रो यो झोलुङ्गे पुलको सिप चाहिँ र हाम्रै मान्छेहरू गएर त्यहाँ पुलहरू बनाइरहेको छ होइन। सो हजुरको तथ्याङ्कमा कतिवटा जति नेपालमा अहिले चाहिँ झोलुङ्गे पुलहरू छन्? 8,000 प्लस छ। अब ठ्याक्कै भन्न सकिँदैन किनभने अब दिनको भनौँ न वर्षको 400वटा भनिरहेको छ भनेपछि आज भोलि नै 2,000वटा सकिसक्यो होला होइन। त्यसैले ठ्याक्कै त भन्न सकिन्न, तर 8,000 प्लस चाहिँ बनि नै सकेको छ। र वर्षैली मैले भने 400-500 चाहिँ वर्षैको बनिरहेको छ होइन, ठुलो सानो। हजुर धेरै कुरा खुसीको कुरा हो, यहाँले गर्नुभएको योगदान चाहिँ एकदमै फिर्तारिक छ। अब यसै गरी हजुरले एउटा स्टोरी राइटिङको रूपमा पनि अहिले आएर जिज्ञासा परिवर्तन गर्नुभयो कि होइन, हजुरको सौकको विषय पनि हो यो होइन, के एउटा नयाँ बुक निकाल्नु भएको छ भन्ने कुराहरू बजारमा सुनिरहेको छ। त्यो बुकको बारेमा केही कुरा बताइदिनुहुन्छ कि? यो यसो यो अब भनौँ न त्यही विकासको काम सक्यो के हिसाबले होइन, सेमी रिटायर भयो भने मैले। अनि त्यसपछि चाहिँ अब बाँकी समय के गर्ने भन्ने कुरा हो होइन। अनि त्यसै सिलसिलामा चाहिँ नेपाल चाहिँ हामी संस्कृतिमा धेरै धनी मुलुक, धेरै नै धनी मुलुक होइन। हामी चाहिँ यतिका जनजातिहरू छन् होइन। 4 वर्ण के अरे 36 के भन्ने चाहिँ फुलबारी भन्ने त छँदैछ, तर त्योभन्दा बढी छौँ हामी, धेरै बढी छौँ होइन। र सबैको आफ्नो परिचय, आफ्नो विशेषता छ होइन। अब काठमाडौँ एज सच राजधानीको हिसाबमा चाहिँ नेपालको संस्कृति भन्नाले चाहिँ अब कोही विदेशी लेखकहरूले त अरू यताउता हेर्नै पर्दैन, काठमाडौँको जुन त्यो हो त्यो नै नेपालको मूल हो भन्नेहरू पनि छन्, तर यति सजिलो छैन होइन। काठमाडौँको संस्कृति नै नेपाल एज अ होल कभर गर्छ भन्ने पनि मिल्दैन, किनभने बाहिर होइन काठमाडौँ बाहिर गाउँघरतिर तराईतिरको आफ्नो संस्कृति विशेषताहरू छन्। तर अब केन्द्रमा क्यापिटलमा चाहिँ काठमाडौँ नै हो होइन। र काठमाडौँको चाहिँ एउटा मेन फेस्टिभल होइन, संस्कृतिलाई रिप्रेजेन्ट गर्ने फेस्टिभल भनेको हाम्रो मच्छेन्द्रनाथको फेस्टिभल होइन। नेवार भाषामा हो बुमिडिया भन्छन् होइन, करुणामय भन्छन्, पद्मपानी लोकेश्वर भन्छन्। ईश्वरको नाम त थुप्रै छन्, तर आखिरमा ईश्वर एउटै हो होइन। त्यसरी यो कथा विषय वस्तुलाई चाहिँ होइन हामी आफूले भन्दा पनि बाहिरको संसारलाई पनि चिनाउँ भन्ने अभिप्रायले यो कथा लेख्नेतर्फ लागेको हो। र अब किताबको नाम चाहिँ मैले राखेको छु द स्टोरी अफ अवलोकितेश्वर करुणामय राहुल मच्छेन्द्रनाथ भनेर होइन। अब प्रसङ्गमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि लाइक यो कथा लेख्नको लागि चाहिँ सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि यो भूकम्पको टाइम थियो। भूकम्पको टाइममा चाहिँ कहाँ यो त बुङ्गुमुती पुगेँ। बुङ्गुमुती पुग्दाखेरि चाहिँ त्यहाँको त्यो मन्दिर त भत्किसकेको रहेछ। अनि देउटालाई एउटा चाहिँ त्यो पार्टीमा राखेर बाहिर चाहिँ त्यो फ्लेक्समा त्यो कथाहरू एउटा यसो चित्र लेखिरहेको थियो। त्यो हेरिसकेपछि होइन यो जात्राको बारेमा यो देउटाको बारेमा एउटा राम्रै होइन किताब लेखौँ भन्ने सोच आयो। अनि सोच आउँदाखेरि अलिकति अब रिसर्च गरियो होइन, त्यसको विषयमा कसले के गरिरहेको छ भनेर। अनि त्यो अलिकति चाहिँ सङ्कलन पनि गऱ्यो, पढेँ पनि होइन। अनि गएपछि चाहिँ होइन अब यसलाई चाहिँ अब अङ्ग्रेजी भाषामा किन्ने भन्ने पनि होला। अब नेपाली भाषामा त पहिलेदेखि नै लेखिरहेको थियो, नेपालीमा पनि छ यो कथा। अनि प्रसङ्गवश मेरो हाम्रो के अरे के पुरुष शताब्दी पुरुष सत्यमोहनजीसँग चाहिँ यो नेपाल नेवा वर्ल्ड अर्गनाइजेसनको सिलसिलामा चाहिँ भेटघाट हुँदै हुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि अब हाम्रो बाहिरको संस्कृति मात्रै भित्री हो होइन, हाम्रो बाहिरको संस्कृति एकदमै भित्री हो, हाम्रो संस्कृति पनि बाहिर चाहिँ अब बरु भने उहाँको शब्दमा चाहिँ सम्प्रेषण गर्नुपर्छ भनेर भन्नुभयो कि। भनेपछि एकदमै उचित कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ मैले सोचेँ कि अब यो कथा एउटा चाहिँ हामी सम्प्रेषण गरौँ
अङ्ग्रेजी भाषामा संप्रेषण गरौँ भन्ने हिसाबमा चाहिँ यो कथावस्तु लेख्नेतिर त्यसरी लाग्यो। हजुर, यो प्रेरणाको स्रोत कहाँबाट पाउनुभयो किताब लेख्ने कुरामा? यसो प्रेरणाको स्रोत अब एक हिसाबले चाहिँ त अब सधैँ मुन्डाइ नै भन्नु पर्यो होइन, किनकि हजुरको रिलेसनले एउटा कामको चाहिँ केही फरक भयो होइन? त्यही त त्यो चाहिँ अब पहिले चाहिँ त्यही हो विकास सम्बन्धी काम हो, अब आएर चाहिँ संस्कृति सम्बन्धी हो। एउटा त चाहिँ त्यो हाम्रो संस्कृति एज अ होल अरूलाई पनि परिचय गर्नुपर्छ भन्ने कुरा त छँदै थियो, एट द ब्याक अफ द माइन्ड इट वाज देयर। तर बोल्ने बेलामा चाहिँ सम्प्रेषण गर्नुपर्छ भनेर उहाँले चाहिँ जुन शब्द भनिदिनु भयो त्यो हुँदाखेरि अलिकति हौसला पनि भयो, ए हो ठिक हो यो चाहिँ गर्नुपर्ने कुरा हो भन्ने हिसाबले। त्यसैले चाहिँ एक हिसाबले चाहिँ के भन्ने प्रेरणाको स्रोतमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। अनि यो किताबभित्र के छन् त? यो यसलाई उल्टा गर्नुभएको कि कसैले लेखेको कथालाई तपाईँ उल्टा गरेर इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो कि अथवा तपाईँले आफै एउटा चाहिँ बनाउनु भयो किंवदन्ती कथा जस्तो? यो कस्तो हो भन्दाखेरि यो हाम्रो अब जति पनि लेजेन्ड्सहरू छन् होइन, पौराणिक कथाहरू छन्, त्यो सबैको एउटै नहुने रहेछ कि विभिन्न लेखकले अलिअलि चेन्ज हुने होइन। जस्तो फोटो देखाउने भनौँ न, फोटो देखाउने बारेमा कसैको के लेखाइ छ, कसैको के लेखाइ छ, कसैले त्यो चोरेर ल्याएको भन्छ, कसैले के भन्छ, विभिन्न छन् त। तर वास्तविकता त थाहा छैन, कति बेलाको मान्छे त बितिसक्यो गइसक्यो होइन। अनि वास्तविकता के हो भन्ने सोचमा चाहिँ अब किताब लेख्नुभन्दा अगाडि चाहिँ मैले अलिकति अब अन्वेषणै भनौँ न, अन्वेषणै पनि गरेँ। गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भन्दाखेरि गुङ्गड नेपालले हकको खुवाउँ भनेर नेपाल भाषामा एकजना गुरुले चाहिँ नेपाल भाषामा लेख्नु भएको रहेछ। अनि उहाँले त्यो किताब कसरी लेख्नुभयो भनेर चाहिँ त्यो पृष्ठभूमि हेर्दै जाँदाखेरि त्यसमा के भनिएको रहेछ भन्दाखेरि गुङ्गदेव होइन, अब गुङ्गमतीमा चाहिँ यो देउताको कथाबारे एउटा किताब छ, त्यो किताबको नाम चाहिँ मणिरत्नमाला होइन। उहाँले के भन्नुभयो भने मेरो स्रोत चाहिँ मणिरत्नमाला हो, मणिरत्नमालाबाट मैले नेपाल भाषामा यसरी गरेको भनेर चाहिँ भनिसकेपछि अब अरू त्यो स्वदेशीले विदेशीले अरूले लेखेको कुरा छोडौँ, गुङ्गमतीमा जुन किताबको स्रोत भन्नुभएको छ त्यो नै अथेन्टिक हो सम्झनु पऱ्यो अब अहिले हामीले होइन, त्यही अथेन्टिक हो, त्यसरी त्यही अनुसार जानु पऱ्यो भनेर चाहिँ उहाँको किताबलाई चाहिँ मैले आधार माने। तर अब नेपाल भाषालाई पक्कै इङ्ग्लिस गर्नु भनेको त्यो धेरै गाह्रो पऱ्यो, त्यो ठ्याक्क आउँदैन होइन। र जुन मिठास नेपाल भाषामा त्यो छ त्यही मिठासमा चाहिँ अङ्ग्रेजीमा लेखेर भनेको त्यो ट्रान्सलेट गरेको हुँदैन, त्यो ट्रान्सलेसनले त्यति मिठास आउँदैन। त्यसैले आधार चाहिँ मेरो त्यो किताब रह्यो। तर इट इज अ स्टोरी रिटोल्ड होइन, मैले आफ्नै भाषामा त्यसमा अलिक थप गरेर अलिकति बुट्टाहरू यसो सजाएर होइन। र यो इङ्ग्लिस रिडरहरू फेरि अलिकति डिसर्निङ हुन्छ कि होइन, उनीहरूले लजिक खोज्छ, यो ठ्याक्कै मिल्छ कि मिल्दैन, प्याटर्न कस्तो छ हुन त अब उनीहरूकोमा चाहिँ जाडो यस्तो उस्तो उनीहरूको पनि नभएको होइन, फेरि टेल्सहरू उनीहरूको पनि छ। तर हाम्रो कथामा जस्तो जम्प गर्दाखेरि अलिकति कसो हुन्छ कि होइन, हाम्रो कथा विषयमा कहीँ जम्प हुन्छ कि त्यो कहाँ तर्क नमिलाए जस्तो नजोडिया जस्तो हुँदो रहेछ। त्यसलाई अलिकति तार्किक पनि बनाउनुपर्छ र त्यो मानेमा चाहिँ अलिकति तार्किक पनि बनाएको छौँ होइन। अलिकति आफ्नै श्रृङ्गार भनौँ न, आफैले पनि अलिकति श्रृङ्गार आएको छु। र भाषा पनि सकेसम्म चाहिँ त्यो अङ्ग्रेजवालाहरूले लेख्ने कथाहरू लेजेन्ड्सहरू होइन, सबको त्यो पुरानो लेजेन्ड्सहरू चाहिँ जसरी लेख्छ भाषा पनि मैले अलिकति उतैतिर ढाल्न खोजेको छु कि ताकि उनीहरूले त्यो समयको स्वाद चाहिँ त्यस्तै ल्याओस् भन्ने हिसाबले। अनि यो किताब लेखेर तपाईँले कस्तो खाले सन्देश चाहिँ संसारभरि पुर्याउन चाहनुहुन्छ? यही ठ्याक्कै यो तपाईँको मच्छिन्द्रनाथलाई लक्ष्य गरेर चाहिँ तपाईँले किताब लेख्नुको कारण के जस्तो लाग्छ? अब एउटा त यो हाम्रो सांस्कृतिक धरोहर होइन, एउटा नेपालको सबभन्दा लामो जात्रा, सर्वमान्य जात्रा छ भनौँ भने होइन। यो चाहिँ फल्नाले मात्रै मनाउने, त्यसकाले मात्रै अथवा जातिगत जात्रा पनि होइन। यसमा होइन हामी नेपाल घरका जो कोही मान्छे काठमाडौँमा छन् एकपल्ट फोटो हेर्न जाने, रथ टानेको हेर्न जाने भन्ने हुँदो रहेछ होइन। अब यो कस्तो भने चाहिँ अब रथ जात्रा अन्त पनि हुन्छ, जस्तो सेतो मच्छिन्द्रनाथ होइन जन्मदेव भन्छ त्यसको पनि रथ जात्रा हुन्छ। त्यो जात्रा अलिकति चाहिँ सीमितै जस्तो लाग्छ कि यो रातो मच्छिन्द्रनाथको जात्रा भन्दा चाहिँ
त्यसमा सहभागी हुने मान्छे पनि एक अर्थले एस्टिमेटै जस्तो होइन। तर अब यो चाहिँ कस्तो भयो भन्दाखेरि हेड अफ द स्टेट पनि आउने होइन, मन्त्रीगण पनि आउने। अब त्यो बेला त चाहिँ हाम्रो के भन्छ डिप्लोमेटिक मिसनका मान्छेहरू अहिले पनि सायद उहाँहरूलाई निमन्त्रण, अहिले मलाई त्यतिको याद छैन भने उनीहरूलाई चाहिँ त्यो निमन्त्रण जान्छ कि जाँदैन, तर पहिले चाहिँ डिप्लोमेटिक मिसनका मान्छेहरू पनि आउँथ्यो। भन्दाखेरि यो एउटा के भन्ने इट्स अल इन्कम्पासिङ जस्तो कि होइन भएको हुनाले पनि पहिले सुरुमा मैले यो छाने। अब जम्मा हाम्रो यहाँ चाहिँ चारवटा करनामे सबभन्दा प्रख्यात होइन, एउटा त मच्छेन्द्रनाथ हो, त्यस्तै अब सेतो मच्छेन्द्रनाथ धनबालको हो, त्यस्तै के अरे आदिनाथ लोकेश्वर चोबारको हो, अनि नाला करनामे भनेर नालाको होइन। अब यो तिनवटा अरू करनामेहरूको कथा कस्तो छ मैले खासैमा टटोलेको छैन। अलिकति यता अलिकति विशेष आदिनाथ होइन चोबारको चाहिँ हेरेको त्यो चाहिँ अलिकति कसो भयो कि अलिक के गर्नलाई गाह्रो भन्दाखेरि चाहिँ यो लजिक चाहिँ कता कता हराएको छ कि त्यहाँ होइन। त्यसैले त्यो लजिक अब कतिको मिल्छ त्यसको आधिकारिक स्रोत र आधिकारिक पुस्तक केही छ कि त्यो म खोज्दैछु र सकेसम्म म प्रयास गर्छु यो चारवटा करनामेको पुस्तक चाहिँ इङ्ग्लिसमा लेख्न चाहिँ म प्रयास गर्छु जस्तो लागिरहेको छ। तर आइकान ग्यारेन्टी शुभकामना छ लागि। अनि यसको यो बजारीकरणलाई कसरी हेर्नु भएको छ तपाईँ? नेपालमा मात्रै यसलाई चाहिँ हामीले प्रकाशन गर्ने कि अथवा विश्वभरि नै नेपाली कल्चरलाई पनि बाहिर संसारभरि चिनाउने के छ लक्ष्य? यो कस्तो हुने चाहिँ अब प्रकाशनतिरको कुरा गर्दाखेरि फेरि यो च्याप्टरै अर्को हो होइन। प्रकाशन र बिजनेस भन्ने एउटा अर्कै हो। हजुर यो पहिलो संस्करण हो नि? यो पहिलो संस्करण हो। अब 2019 मार्च 2019मै निकालेको हो होइन। विमोचन पनि मन्जुरले यो उहाँले गरिदिनु भएको हो। अब बजारीकरण भन्दाखेरि चाहिँ सकेसम्म धेरै श्रोता भन्ने कि के भन्ने पाठकहरूले पढुन् भन्ने त इच्छा हुने नै हो होइन। तर त्यो भनेर मैले अब यो आजकल इ बुक्स यस्तो उस्तो आउँछ नि त्यतातिर चाहिँ लागेको छैन। बजार चाहिँ काठमाडौँमै केन्द्रित हो र अब अलिकति चाहिँ कस्तो भयो भने चाहिँ एकजना प्रोफेसरले होइन जापानको मिए युनिभर्सिटीमा चाहिँ त्यहाँ चाहिँ यो किताब इङ्ग्लिस स्टुडेन्टहरूलाई चाहिँ पढाएर होइन यो किताब पढाएर यसको क्वेसन एन्सर गरेर होइन जाँचहरू लिने आदि इत्यादि गरेको छ। त्यो गर्दाखेरि चाहिँ त्यो पनि एकदम एउटा राम्रो पक्ष जस्तो लाग्यो मलाई। अनि अब त्यो बाहिरको स्टुडेन्टहरू पनि दे आर भेरी इन्ट्रेस्टेड कि होइन। अब जहिले पनि त्यो होइन इङ्ग्लिसको लेजेन्ड्सहरू र स्टोरीहरू मात्रै पढेर एसियाको पढ्न पाए के उनीहरूले होइन। एसियाको त्यो पनि बुद्धको देशको देशान्तर होइन। र यो पनि अब एक हिसाबले चाहिँ बुद्धिज्मकै कथा हो होइन। भन्दाखेरि दे वर भेरी इन्ट्रेस्टेड होइन। त्यो स्टुडेन्टहरूले चाहिँ यसलाई राम्रोसँग ग्रहण गरिरहेको छ। अब अहिलेको सिनारीहरूलाई फरकै छ भन्ने कुरा हजुरले पनि थाहा पाइसक्नु भएको छ। कोरोना महामारीले गर्दा चाहिँ अहिले पाठक वर्गहरूमा पनि किताबहरू सम्प्रेषण राम्रोसँग नहुँदाखेरि उनीहरूले पनि राम्रोसँग पाइरहेका छन्। बजारमा गएर त्यस्तो किन्ने एउटा सहुलियत पनि राम्रो नभइरहेको अवस्था छ। यसले गर्दा अब बाहिर देशमा चाहिँ कुरा गर्दाखेरि पश्चिमी देशमा चाहिँ एउटा इ बुकको रूपमा यसलाई परिमार्जन भएर आएर अनलाइनबाट पढ्ने सुविधा छ। यो बुकलाई पनि के छ हजुरले इ बुकको रूपमा अथवा सफ्ट कपीको रूपमा यसलाई निकालेर संसारभरि नै हेर्ने मिल्ने यस्ता खाले कुनै एउटा प्लेटफर्म योजना तयार गर्नुभएको छ? अहिले सोच चाहिँ छ तर अब यो के भन्छ यी शब्दसँग चाहिँ आफू त्यतिको वाकिफ छैन, त्यतिको के भन्छ घुलमिल भइसकेको छैन। र नभएको होइन एकपल्ट चाहिँ त्यो पब्लिसरहरूले चाहिँ मलाई प्रस्ताव पनि गरेको थियो यसलाई चाहिँ इ बुकको रूपमा निकाल्ने अनि के गर्ने आदि इत्यादि भनेको थियो। तर त्यो मैले राम्रोसँग ग्रास्प गर्न सकेको छैन। अफकोर्स इ बुकको रूपमा होइन अनि त्यो के भन्छ हार्ड कपी चाहिनेहरूलाई पनि उनीहरूले नै निकालिदिन्छ के भन्ने। तर त्यसको निम्ति चाहिँ अलिकति चाहिँ लिगल कुराहरू पनि रहेछ कि होइन। पेमेन्टको कुराहरू कसरी कताबाट च्यानलाइज गर्नुपर्ने, हाम्रो चाहिँ डलर एकाउन्ट हुनुपर्ने नहुने अथवा बाहिर नै हुनुपर्ने के आदि इत्यादि अलिकति कुरा चाहिँ भएको थियो। तर त्यसमा चाहिँ अहिले भइहालेको छैन। र सेकेन्ड दोस्रो संस्करण भनौँ न होइन, दोस्रो संस्करण निकाल्ने सोचमा छु।
दोस्रो संस्करण आइसकेपछि त्यसलाई चाहिँ बरु त्यो यी प्लेटफर्ममा चाहिँ राख्ने कि भन्ने चाहिँ सोच चाहिँ त्यसरी भइरहेको छ। ठिकै छ हजुरले है शुभकामना लागि पनि। अब एउटा विषयभन्दा अलिक पर कुराकानी गरौँ। देशमा अहिले लकडाउनको अवस्था फेरि सृजना भइसकेको छ। आंशिक रूपमा भएको लकडाउन, पूर्ण रूपमा लकडाउन भन्न सकिँदैन आएको अवस्थामा। यसले गर्दा चाहिँ अझै पनि कस्तो माहौल यहाँनिर सृजना हुन्छ हजुर? यसलाई चाहिँ यो अहिलेको जुन आंशिक लकडाउन गरिएको छ सरकारले, यसलाई कसरी हेर्नुभएको छ? यो कुरा सही हो त सरकारले अहिले जुन गरेको? यो कुरामा हजुरको के व्यक्तिगत धारणा राख्न चाहनुहुन्छ? अब संसारभरि फैलिएको कुरा हो होइन। अब कसैले चाहिँ यो कोभिड हुँदा के हो र यो त चाहिँ यसो फ्लू, यो साधारण फ्लू हो भनेर चाहिँ सुरुमा चाहिँ जसले भन्यो ती देशहरूले चाहिँ दुःख भोगिरहेछ होइन। तर मलाई लाग्छ सुरुमा चाहिँ जुन हामी कहाँ लकडाउन गर्ने भन्यो नि होइन, त्यो आई थिङ्क इट वाज अ भेरी गुड डिसिजन। त्यो डिसिजन मलाई एकदमै राम्रो लाग्यो। झन्डै वी वेयर अन लकडाउन फर अबाउट 84 डेज होइन। 80-84 दिन चाहिँ लकडाउन बस्दाखेरि चाहिँ मुकुस त भयो आदि इत्यादि, त्यो आफ्नो ठाउँमा छ। तर त्यो जनहितको लागि नै हो होइन, जनताको लागि नै गरे हो। तर त्यो 84 दिन भनेको के हो भने इट इज टाइम बाइङ हो कि गभर्मेन्टले चाहिँ त्यो समयभित्र 84 दिन लकडाउन गरेर जुन प्रिपरेसन चाहिँ उसले गर्नुपर्ने थियो त्यसमा चाहिँ चुक्यो जस्तो लाग्यो कि मलाई। त्यो जति प्रिपरेसन हुनुपर्ने हो त्यति प्रिपरेसन गर्न सकेन होइन। क्वारेन्टाइनका ठाउँहरू, टेस्ट गर्ने इक्विपमेन्टहरू जुन त्यो व्यवस्थित रूपमा त्यो 84 दिनभित्र चाहिँ उसले गरिसक्नु पर्ने थियो त्यसमा चाहिँ गर्नु चुकेकै हो। लकडाउन गरेको राम्रो, तर त्यो लकडाउन अवधिभरि चाहिँ उसले जति कार्य गरेर आफू रेडी भएर बस्नु पर्थ्यो खोल्नुभन्दा अगाडि होइन। लकडाउन खोल्नुभन्दा अगाडि त उसले त्यो सबै व्यवस्थित गर्नु पऱ्यो नि होइन। त्यति चाहिँ गर्न सकेको रहेनछ जस्तो लाग्यो। अनि अब प्रसङ्गवश भन्नुपर्दाखेरि अप्रिलमा होइन, अप्रिलमा अब गभर्मेन्टमा त हाम्रो कुनै पहुँच यस्तो वस्तु त केही भए होइन। तर अब सोसियल मिडियाहरूमा चाहिँ अप्रिलमा मैले फ्लो गरेको थिएँ कि अप्रिलमा के भनेको थिएँ भन्दाखेरि अब नाकाहरूमा होइन, इन्डियाबाट चाहिँ मान्छेहरू भित्रिसकेका थियो होइन। कोरोना सङ्क्रमित 2-4 जना चाहिँ यो हाम्रो सुदूरपश्चिममा र पूर्वमा आइसक्यो भन्ने कुरा हो। त्यसपछि चाहिँ हाम्रो काठमाडौँमा चाहिँ 6वटा जति नाका छ। सबभन्दा चल्ने त त्यही नागढुङ्गा र त्यो उता पूर्वको हो होइन। अरू सानो नाकाहरू पनि छ। त्यो त्यतिमा चाहिँ अलिकति पिसिआर भन्ने के हुन्छ होइन, पिसिआर गर्ने व्यवस्था गरेर खोलाएको भए चाहिँ अहिलेको अवस्था आउने थिएन जस्तो लाग्छ कि। अहिले काठमाडौँमा त अब इट्स अपकमिङ होइन, यो एकदमै चाहिँ आइरहेको छ काठमाडौँमा। तर त्यति बेला गरिएन। अलिअलि मान्छेभित्र आयो, ल भएन ऊ खोल्नै पऱ्यो यस्तो उस्तो भन्यो, हल्ला गऱ्यो। गरेपछि चाहिँ गाडीहरू बिताएर आउनु थाल्यो। अनि कोही सुरुमा चाहिँ त्यो के अरे सुरुमा गर्ने छ नि एउटा पिपिआर भन्दा अगाडि गर्ने चाहिँ होइन, त्यो चाहिँ 1-2जनालाई गऱ्यो, 2-4जनालाई गऱ्यो। अनि त्यसपछि ल भएन भने अब त पिसिआर गर्ने भने त्यो अलमल अलिकति र व्यवस्थित नभएको। अब क्वारेन्टाइनमा पनि हेर्नुहोस् न होइन, त्यो क्वारेन्टाइनमा जाँदाखेरि उल्टो होइन रोगी हुनु पर्ला जस्तो त्यो अवस्था भएको हुनाले प्रिपरेसन नपुगेको। लकडाउन सुरुमा गरेको राम्रो, तर त्यो लकडाउन गरेको अवधिभरि जति प्रिपरेसन हुनुपर्ने त्यो चाहिँ गरिएन होइन। अनि त्यसपछि फेरि चाहिँ अब इक्विपमेन्टको भ्रष्टाचारको कुराहरू यताउता अब त्यो कुरा गरेर साथै यसमा पनि सरकारबाट त यो पूर्ण लकडाउन हुँदैन भन्ने कुरा आइरहेको छ होइन। यसको मतलब के अब समुदाय जनता आफै सुसज्जित हुनुपर्ने अवस्था आएको त? अवश्य पनि, किनभने अब पूर्ण लकडाउन गर्नु अब आर्थिक हिसाबले भनौँ न होइन, इकोनोमिकल्ली त एकदमै घाटा हुने। लकडाउन गर्नु भनेको इकोनोमिकल्ली त घाटै हो होइन। अब मान्छेको जिउ ज्यान जोगाउनुपर्छ। जिउ ज्यान नजोगाइकन काम गर्ने मान्छे हुँदैन। मान्छेको भुकभुक गरेपछि त्यो कारखाना कसले चलाउने आदि इत्यादि होइन। त्यसैले प्राथमिकता स्वास्थ्य नै हो। तर इकोनोमी पनि अब भन्छ नि रोगले होइन भोकले मर्न लाग्यो भन्ने कुराहरू पनि आयो होइन। त्यसैले त्यो पक्षलाई पनि हेर्नुपर्छ। तर मान्छेहरू आफैले होइन जो चाहिँ काममा जान्छन् अथवा जो अरू आफ्नो प्रोफेसनमा लाग्छन् उनीहरूले चाहिँ जुन प्रिकन्सनहरू लिनुपर्ने होइन, अब मास्क लगाउनुपर्ने भयो, हात धुनुपर्ने भयो, डिस्टेन्स राख्नुपर्ने कुराहरू यो चाहिँ आफूले गरेको राम्रो होइन। आफूलाई चाहिँ बताउनुपर्छ कि त्यो त अवश्य नै हो।
अनि यो किताब सम्बन्धी फेरि हामी एकचोटि छौँ। अब हजुरले यसले चाहिँ यो लकडाउनको अवस्थालाई सदुपयोग गरेर एउटा किताब संस्कृति सम्बन्धी एउटा किताब निकाल्नुभयो, जसलाई तपाईँले संसारभरि नै निकालेर यसरी त्यसलाई पनि एउटा परिचित गराउने काम गरिरहनु भएको छ। त्यसै गरी अब नयाँ पुस्ताले पनि अब कुनै किताबहरू लेख्न चाहनुभयो भने, आफ्नो सदुपयोग गरेर समयलाई सदुपयोग गरेर अगाडि बढ्नु चाहनु भने उहाँको लागि हजुरले के कस्तो कुराहरू किताबमा रहेको बताउन चाहन्छ, कसरी निकाल्ने, यसको लागि के चाहिन्छ, सम्पूर्ण प्रिपरेसनदेखि बताइदिनुहुन्छ। भेरी गुड क्वेसन है। यो कस्तो भने अब न्यू जेनेरेसन होइन, नयाँ राइटर्सहरू अब कसैले नेपालीमै लेख्छन्, कसैले इङ्ग्लिसमा लेख्छन् होइन, अब कसैले आफ्नो आफ्नै भाषामा पनि लेख्छन् होला। जो कोहीले पनि जे लेख्दा पनि अलिकति विस्तृत नलेज चाहिँ उसले पहिले खोज्नुपर्छ कि होइन। आफूले चाहिँ 5 लेख्न खोज्यो भने उसले चाहिँ कमसेकम 6 चाहिँ अध्ययन गर्नुपर्छ। 6 अध्ययन गरेपछि उसले 5 अलिक गतिलोसँग लेख्नुपर्छ होइन। र अब किताबै लेख्ने, प्रकाशनै गर्नेतर्फ लाग्ने हो भने चाहिँ अब कसैको केही पनि अलिक कसैको फरक हुन्छ। कसैको के हुन्छ भन्दाखेरि यो चाहिँ अब आई राइट दिस बुक एन्ड आई लर्न मनी भन्ने सोचले पनि लेखेका हुन्छन् होइन। त्यो भनेको चाहिँ अब टेक्स्ट बुक्सहरूतिर यस्तो यस्तो पनि लाग्छन्। तर अब यो कथावस्तुहरू भनेको चाहिँ नर्मली टेक्स्ट बुक चाहिँ हुँदैन होइन। त्यो चाहिँ इन्ट्रेस्टेड मान्छेहरूले मात्रै पढ्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो कथा विषयवस्तु चाहिँ अलिकति गहन पनि हुनु पऱ्यो, चाखलाग्दो पनि हुनु पऱ्यो। प्लस त्यसमा चाहिँ अलिकति चाहिँ त्यो चिनिरो मह गर्ने हुन्छ नि होइन। भाषा शब्दले चाहिँ र सेन्टेन्स स्ट्रक्चरहरूले चाहिँ अलिकति चाहिँ त्यो चिनिरो मह चाहिँ राख्नुपर्छ कि। त्यति भयो भने चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन। पहिलो पाना पल्टाएदेखिको हो होइन, त्यो कस्तो मिठो हुन्छ त्यो फ्लो होइन। एकदमै सस्पेन्सै हुनुपर्छ भन्ने छैन होइन, त्यो क्रिमिनल सस्पेन्सै हुनुपर्छ भन्ने छैन। त्यो फ्लो चाहिँ मेन्टेन गर्न सक्नुपर्छ होइन। र अब लेख्नेहरूले अब कसैले चाहिँ अर्को एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ म कत्रो भोल्युम लेख्ने त्यो पनि विचार गर्नुपर्छ है होइन। म 50 पेजको लेख्ने कि 500 पेजको लेख्ने, त्यो धेरै अन्तर हुँदो रहेछ कि। यी कुराहरूमा चाहिँ सुरुमै चाहिँ मैले ध्यान दिनुपर्छ। यदि सकिन्छ भने अब आफैले पब्लिस गर्ने हो, यस्तो उस्तो गर्ने हो भने त्यतिकै हो। नभए चाहिँ एकजना पब्लिसरलाई चाहिँ सुरुमै होइन अलिकति रिलायबल भरपर्दो पब्लिसरसँग चाहिँ सम्पर्क राख्दा राम्रो सुरुमै। अनि उसले चाहिँ आइडिया दिन्छ कि होइन तपाईँको चाहिँ पेज कन्टेन्टहरू कसरी हुनुपर्छ, प्रिन्टिङ हुँदाखेरिको कुराहरू के हुन्छ, कागजको कुन क्वालिटीको, साइज कुन क्वालिटीको विषयअनुसार होइन। अब जस्तो तपाईँ पोस्टर भएको फोटो बनाउनु भने कुन साइजको A3 साइजमा चाहिएला होइन। यस्तै अब कथावस्तु भयो भने A5 भए पुग्छ भन्दा यी कुराहरू चाहिँ पब्लिसरलाई बढी थाहा हुन्छ। त्यसरी त्यो पछि पनि हामीले यसमा यो बजेटको बारेमा पनि कुरा गर्ने अवस्था हुँदा पहिला आर्थिकै कुरा आउँछ। कोही यसमा सोच्छन् कि व्यक्तिहरूले जब लेखक छन् यसमा कति पैसा लाग्ने होला, धेरै पैसा लाग्ने होला, म यसमा यो पैसा लगानी गर्न सक्ने अवस्था छैन, यस्तो त म कहाँ जाउँ, के गरौँ, उनीहरूको लागि के भन्नुहुन्छ? यो एउटा चाहिँ गहनै विषय हो होइन। अब जोसँग पैसा छ वा पैसाको त्यसलाई सकसमा परेको मान्छेले लेख्छन्, आफैले पब्लिस, अरू पब्लिसले गरिदिएन भने आफैले गर्छन्, उसलाई रोक्नै पर्दैन। तर अब कोही होइन जसले चाहिँ लेखा नै आफ्नो पेसा होइन अथवा चाहिँ जीविकोपार्जनै त्यहीँबाट गर्नुपर्ने हो भने अलिक गाह्रो नै छ होइन। जस्तो अब अर्को भाषामा लेख्दाखेरि होइन, इङ्ग्लिसमा लेख्दाखेरि मलाई के हुन्थ्यो भन्दाखेरि तपाईँले 500 छापे पुग्छ, 500 बिगाउनलाई तपाईँले यतै 8-10 वर्ष लाग्छ हुन्थ्यो कि। 500 किताब बिगाउनलाई 8-10 वर्ष लाग्ने हो भने त्यसले त्यो जीविकोपार्जन त हुने कुरो भएन होइन। तर मेरो अनुभवमा चाहिँ त्यस्तो भएन। अब नो भाइ मेरो अनुभवमा चाहिँ मैले 11वटा निकालेँ, वर्ष दिन भयो, अब मसँग 100वटा छ कि छैन होइन, त्यस्तो छ। तर एज अ के भन्छ जीविकोपार्जन लिभलिहुडै चाहिँ राइटिङमा गर्ने जसले सोच गरेको छ उसले अलिक बढी नै सोच्नुपर्छ कि उसले अलिक बढी नै सोच्नुपर्छ। किनभने त्यो उसले चाहिँ पब्लिसरसँग राम्रो सम्पर्क गरेर, राम्रो रिलेसन गरेर, राम्रो कुरा बुझेर मात्रै गर्नुपर्छ। किनभने चाहिँ त्यतिको पढ्ने संस्कार नेपालमा छैन। नेपालीहरूमा पढ्ने संस्कार उतिको के भन्छ उतिको हाई छैन होइन।
होइन। सही कुरा गर्नुभएको। यिनीहरूले फरक पनि पाइरहेको छौँ हामीले, जस्तै पश्चिमी र यहाँले हेर्दै रेजिस्ट्रेसन हेर्दाखेरि प्रायः यहाँको चाहिँ व्यक्तिहरूले एउटा हार्ड कपी नै लगानी अध्ययन गर्ने पढ्ने पाठकहरू छन् भने बाहिरतिर त तपाईँको सफ्ट कपीमा गएर पनि अझै तपाईँको अडियोद्वारा सुनेर पनि त्यसपछि पढेर चाहिँ अझै गरी त्यसलाई चाहिँ राम्रो तरिकाले यसको बिजनेसहरू भइरहेको अवस्था छ। यो बाहिरको र नेपालको अवस्थामा धेरै नै भिन्नता फरक आइरहेको छ। अब यो नेपाललाई कसरी नि अब त्यो हिसाबसम्म पुग्दाखेरि कति वर्ष लाग्ने हो यसमा कस्तो हामीले पहल गर्नुपर्ने अथवा सरकारबाट पनि कस्तो पहल हुनुपर्ने कि के कस्तो चान्सेस छ यहाँ? यो अब पब्लिकेसनतिर र योतिर मेरो त्यतिको गहिरो त छैन, तर मैले के पाएँ भन्दाखेरि कोही पब्लिसरहरू होइन, यङ पब्लिसरहरू दे आर भेरी फोर्थ कमिङ कि होइन। हामीले पनि एउटा चाहिँ त्यो आफैले पब्लिस गर्ने सेल्फ पब्लिस जस्तो होइन। अनि त्यो गुगलमा चाहिँ पनि के भन्ने छ त्यताबाट कम्पनीहरू छ कि जसले कि चाहिँ तपाईँको सफ्टवेयरलाई चाहिँ इ बुक होइन इ बुक गरिदिने त्यो गर्छु भनेर चाहिँ जागरुक भएका युवा पब्लिसरहरू चाहिँ छन् र मेरो विचारमा धेरै टाइम लाग्दैन। नेपालमा चाहिँ सायद किताब यात्रा भयो फर इक्जाम्पल होइन, त्यो किताब यात्रा भन्नेले चाहिँ घर घरमा चाहिँ अहिले पुऱ्याइरहेछन् नि, उसले पनि त्यो यो सोच गरिरहेछ कि अब इबुकतिर पनि लाग्ने भन्ने सोच। जस्तै अरू पब्लिसरहरू पनि हाम्रो नाम लिन लायक पब्लिसरहरू विचारजना छन्, उनीहरूले पनि त्यो प्रयास गरिरहेछ। मेरो विचारमा धेरै समय लाग्दैन, नेपाल चाहिँ त्यसमा सक्षमै हुन्छ होला जस्तो लाग्छ। ठिकै छ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो नेपालको मिडियाको माध्यमद्वारा आफ्ना पाठकवर्गहरूमाझ जनताहरूमाझ के भन्न चाहनुहुन्छ? अब मैले भन्ने कुरा त के भन्दाखेरि हामी हाम्रो संस्कृति होइन, आफ्नो संस्कृति हामी अब पर्वतीयको हुन्छ होइन, नेवारहरूको, लिम्बूहरूको, राईहरूको आफ्नो पहिचान आफ्नो संस्कृति छन्। त्यसमा केही न केही विशेषताहरू छन् होइन। त्यो विशेषताहरूलाई हामीले अँगाल्नुपर्छ, थाहा हुनुपर्छ हामीलाई होइन, त्यसको ज्ञान राख्नुपर्छ र यसको माने यो हो, यसको अर्थ यो हो भनेर जब पहिचान हुन्छ तब त्यो झन् प्यारो हुन्छ कि। त्यसैले अब युवावर्गहरूमा बेसिकली मेरो अनुरोध के रह्यो भने आफ्नो संस्कृति होइन, संस्कृति नै लाइफ हो कि खासमा होइन, जिन्दगीमा खाने पिउने मात्रै त होइन होइन। त्यसैले त्यो आफ्नो संस्कृतिमा चासो राख्नुहोस् होइन, ज्ञान हासिल गर्नुहोस् र त्यसलाई साथीहरू र संसारमा होइन आफूले चिनेर जाने र विस्तृत संसारमा पनि त्यसको चाहिँ प्रभाव गर्नुहोस्। म यति भन्न चाहन्छु। हस्त कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्दहरू, यसै गरी आज हाम्रो साथमा अर्थरत्न तुलाधरजी आउनुभयो र हामीलाई किताब समक्ष धेरै कुराहरू बताउनु भयो, उहाँलाई धन्यवाद र म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।